धारे झर्ना भन्ने ठाउँमा जान लागेको छौँ, जुन चाहिँ काभ्रेमा पर्छ, रोसी गाउँपालिकामा पर्छ। हामी यहाँबाट यात्रा सुरु गरेको छौँ, यहाँबाट जस्तो काठमाडौँबाट सुरु गरेको यात्रा मैले बनेपामा आएर चाहिँ राखेको बसेको छौँ। यहाँबाट हामी कन्टिन्युस गर्ने गर्दैछौँ, चार घन्टा लगभग, अब 3.5-4 घन्टा लाग्ने कुरा छ। नमस्ते हजुर, म चाहिँ राजन गुरुङ है, मेरो घर चाहिँ धुलिखेल 28 किलो। अनि यो ठाउँ भनेको चाहिँ एकदम रमणीय ठाउँ, पर्यटकीय ठाउँ होइन, यो धुलिखेलको भट्टी डाँडा, सेल्फी डाँडा भन्छ यसलाई होइन। त्यहाँबाट उता हाम्रो यो के अरे नमोबुद्ध पनि एकदम राम्रो ठाउँ छ, नमोबुद्ध। अनि त्यहाँबाट यता काभ्रेको चाहिँ तिनधारे त्यो धारा अहिले भर्खर भर्खर निस्केको होइन, हजुर, त्यो पनि एकदम रमणीय ठाउँ छ। त्यो त बाहुबली फल्स भन्छ तिनधारे, हजुर हजुर, अहिले भर्खर निस्के हो यो धारा होइन, धेरै भएको छैन, हुन त पहिलेदेखि नै थियो तर चर्चामा आएको चाहिँ भर्खर भर्खरै हो। हजुर धन्यवाद, हस् थ्याङ्क यू। गाइज, हामी चाहिँ अहिले दाप्चा बजारमा छौँ, सानो बजार छ यहाँ, सानो बजार छ है। हामी चाहिँ आज अर्को रुट भएर आयौँ, काठमाडौँबाट आउँदाखेरि हामी काभ्रे भन्ज्याङ हुँदै स्यामपाटी नमोबुद्ध हुँदै यता आउँथ्यौँ भने अहिले यो बाटो ठ्याक्क छुट्टिन्छ, हामी तल्लो बाटोबाट आयौँ। हामी चाहिँ भकुन्डेको बाटो भएर आयौँ, त्यो एकदम हिलो बाटो छ, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भनेदेखि त्यो हिलो बाटो नजानुको लागि तपाईँहरू भकुन्डे भएर निस्किनुहोस्। भकुन्डेबाट सिधै माथि आयो भने हामी सिधै दाप्चा बजार आउँछौँ, त्यहाँको अलिकति अप्ठ्यारो बाटो क्रस हुन्छ है। अब यहाँबाट हामी सिधै जान्छौँ, स्थलको बाटो छ यताबाट, अनि हामी तलतिर झरेर जान्छौँ, अलिक यहाँबाट अलिकति तल झरेर झरेर, अनि त्यहाँबाट बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो नै छ, पानी परेको हुनाले अलिकति गाह्रो बाटो छ, तर आवर ट्रिप इज गन बी भेरी एडभेन्चरस एन्ड लेट्स गो गाइज। पिपलटार हुँदै जाने हो, यो चाहिँ दारिमबोट पिपलटार हुँदै हामी फलामसागु निस्किन्छौँ। फलामसागुबाट सिधा माथि डाँडा गएपछि अहिले हो दाइको परिचय दिनु त, सानो भिडियो बनाएर हालिदिन्छ माथि टाउको मात्र मेहनत गर्दै हुनुहुन्छ दाइले है, दिलीप कुमार लामा। गाइज, हामी चाहिँ दाप्चाबाट झऱ्यौँ, अहिले दाप्चाबाट झरेर दारिमबोट गाउँ थियो, हामी एउटा दाइलाई सोध्यौँ, हामीले दारिमबोट गाउँ रे, त्यो सानो खोल्ची जस्तो पार गरेर हामी यता पिपलटार, यहाँ हामी पिपलको रुख पनि देख्छौँ, हाम्रो सानो गाउँ पनि छ यतापट्टि, गाउँ बस्ती छ सानो। पिपलटारबाट हामी लेफ्ट लिएर यता मास्टर जाने उकालो छ, त्यो बाटो राम्रो छैन, त्यो बाटो बिग्रेको छ, लेफ्ट लिएर हामी अब यो पिपलको रुख देखिन्छ, पिपलको रुखबाट हामी तलतिर लाग्दैछौँ, अब लेफ्ट लिएर है। अब चाहिँ हामी पिपलटार हुँदै हामी रोसी खोला आइपुग्यौँ, यहाँ देख्न सक्नुहुन्छ यो रोसी खोला हो, फलफल बगेको एकदम मनोरम दृश्य, माइन्ड ब्लोइङ है, एकदम दामी छ। मेरो नाम चाहिँ कुमार, हजुर, यो ठाउँको नाम चाहिँ भुसुने, यो झर्ना चाहिँ महावीर, हजुर, अब यही हो। अनि हामी चाहिँ तिनधारे हिँड्यौँ, यहाँ कति टाइम लाग्ला? यहाँबाट लाग्छ सर त्यस्तै बाइकमा हो भने चाहिँ 15 मिनट, 15 मिनट हजुर, अनि हिँडेर चाहिँ हो भने 1 घन्टा लाग्छ हजुर, 1 घन्टा है, हजुर, 1 घन्टा लाग्छ। महावीर भनेर किन राखेको नाम चाहिँ? यो पहिला चाहिँ यहाँ मौरीको गुँडहरू थियो अरे, माउरीको मह त्यहाँबाट चाहिँ काटेर ल्याउनुहुन्थ्यो अरे, त्यही भएर चाहिँ महावीर के अरे माउरीले गुँड लगाएको भएर महावीर भनेको, महावीर है, हजुर। ल हस् त धन्यवाद, यो ठाउँमा चाहिँ एकदम राम्रो छ हाम्रो। हामी एकदमै गाह्रो गर्दै एकदम चिप्लिँदै लड्दै यहाँ बाटो हुँदै हामी चाहिँ यो बाइक पार्किङ, हामी यहाँ बाइक पार्क गरेर माथि जानेछौँ, हामी बाइकहरू
हेभी बाइकहरू माथि पनि जान्छ तर एकदमै गाह्रो बाटो छ। अघि बिहान पानी परेको हुनाले फर्केर आउनेहरू पनि एकदम दुःख गरेर आउँदै हुनुहुन्छ माथिबाट है हेर्नु होला त्यहाँ एकदमै गाह्रो छ बाटो। अब हामी यो ठाउँमा चाहिँ हाम्रो गाडी यता राखे बाइक यता राखेर हामी अब यहाँबाट हिँड्दै जान्छौँ। हाम्रो 45 मिनट जतिको बाटो छ अब यहाँबाट हिँडेर यहाँ चाहिँ मान्छेहरूको चाप यसरी बढ्दो छ यो झर्नामा जाने चाहिँ यसरी देख्नुहुन्छ एउटा डिल हुँदै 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 मान्छेहरूको परसम्म गएर त्यहाँबाट झर्ना जाने हो। गाइज हामी चाहिँ यो एउटा एकदम रमणीय डाँडामा छौँ अहिले एकदमै राम्रो डाँडामा छौँ है। हामी बाइकमा एकदमै त्यो बाइकको ट्रिप पनि एउटा एडभेन्चरस ट्रिपै भयो एकदम हिलो छिप्लो बाटो हुँदै आयौँ हामी अनि अहिले हामी यो जुन डाँडाको बाटो एकदम मनोरम दृश्य हेर्दै तपाईँहरू यता हेर्न सक्नुहुन्छ यो सानो बाटो गोरेटो बाटो जस्तो छ सानो है। यताबाट हुँदै हामी चाहिँ अहिले यो डाँडामा आइपुगेको छौँ। यहाँबाट 2-5 मिनट हिँडेपछि हामी तल अब यो यता हेर्न सक्नुहुन्छ अब तपाईँहरू यो एकदमै राम्रो झर्ना छ यहाँ माथिदेखि तलसम्म तल मान्छेहरूको अलिअलि चहलपहल पनि देखिन्छ तल है। त्यो चाहिँ अब हामी यो हिन्दी फिल्मको बाहुबली मुभीमा जुन छ सिन त्यस्तै खालको देखिने भएको हुनाले यसलाई बाहुबली फल्स पनि भनेर आजभोलि मान्छेले भन्न थाले। पहिला चाहिँ तिनधारी झर्ना भनेर चाहिँ प्रख्यात थियो अहिले चाहिँ यो टुरिस्ट डेस्टिनेसनको रूपमा अलिक बढी चिरपरिचित भएर अहिले अपग्रोइङ टुरिस्ट डेस्टिनेसन भइरहेको छ। सायद यो अलिक बाटोहरूको पहुँच र अलिकति इन्फ्रास्ट्रक्चर अलिकति यो हाम्रो ल्यान्ड रोडहरू अलिकति राम्रो भयो भनेदेखि भोलिको दिनमा यो ठाउँ चाहिँ एकदमै राम्रो र टुरिस्ट डेस्टिनेसन हुने सम्भावना बोकेको ठाउँ हो। इन्जोय यहाँ अब तिनधारे झर्ना र अहिले चाहिँ मान्छेहरू बाहुबली फल्स भनेर प्रख्यात ठाउँमा आइपुग्यौँ र यहाँको रमणीय दृश्यहरू पनि हेऱ्यौँ। अब हाम्रो यहाँ समाप्त भयो अब तर देख्न सक्नुहुन्छ चाहिँ मान्छे रमाइलो गरिरहेछन् होइन यो दामी नै छ यो माथि पनि छ यहाँबाट मुनि पनि छ जो झर्ना होइन अति नै दामी छ। आउने बाटोमा आउने दृश्यहरू तपाईँ जब वाक हिँड्नु थाल्नुहुन्छ नि वाक गर्दाखेरि देखिने दृश्यहरू ओभर दामी छ तपाईँ आउनुभयो भने यहाँ वर्थ इट हुन्छ होइन तर बाटो चाहिँ के अप्ठ्यारो छ अलि तर कहीँ कहीँ चाहिँ त्यो चिप्लो ए लडेरै मर्ला जस्तो खालको छ नि त्यस्तोमा चाहिँ अलिकति व्यवस्था गऱ्यो भने तपाईँको त बाटो भन्ने एउटा नाम मात्रै भएको हो कि फलामको बार यसरी जाने अनि बिचबिचमा आमा सिँढी लगाएर जाने माथि चाहिँ अब ढुङ्गरकादेखि लिएर हजुर हाइक अब हिसाबले पैदल यात्रा सही हुन्छ है 4,700 किलोमिटर
सर्भी भइसकेको छ हेल्प लाइटबाट। अनि यो फोहोरहरूको नि होइन व्यवस्थापनको लागि सरसफाइको नि पुरै गर्नुपर्छ। होइन यो त हामी अब यो अब तुरन्तै हामी यो गर्छौँ, मान्छेहरूलाई पनि अवेर गराउने नफ्याँक्नु भन्ने होइन, सबैलाई यो फोटो डस्टबिनहरू राख्ने बोर्ड अब राख्ने बोट राखेर यो फोहोरहरूलाई बिच बिचमै हामीले त्यो अब त्यो फोहोर राख्ने भाँडो अब झुन्ड्याएर राख्ने हो सही हुन्छ गर्न लाउने हो। यहाँ आइपुग्ने बेलासम्म चाहिँ यता एक डेढ घन्टाको राइड पनि अप्ठ्यारै छ, बाटो चाहिँ चिप्लो एकदम चिप्लो छ, विचार गरेर आउनु होला जस्तो है। अब अर्को भिडियोमा हेर्नुलाई कहाँ हुन्छ होइन, लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियो ल्याउने प्रयास गर्नेछौँ र अन्तत यस्तो नयाँ नयाँ ठाउँहरू कहाँ लुकेको ठाउँहरू तपाईँलाई थाहा छ भने तल कमेन्टमा पनि गरिदिनु सक्नुहुन्छ। ओके ल, सी यु नेक्स्ट टाइम इन नेक्स्ट भिडियो। अब हाम्रो यात्रा रिटर्न ब्याक टु काठमाडौँ, सी यु नेक्स्ट टाइम, सी यु।